अब बाँकी समाचार। सरकारले आर्थिक वर्ष 2076-77 लागि 15,32,96 करोडको बजेट ल्याएसँगै यसको पक्ष र विपक्षमा देशभर आवाज उठिरहेको छ। सरकारले समावेशी बजेट ल्याएको दावी गरिरहेको अवस्थामा गण्डकी प्रदेशमा भने बजेटले प्रदेशलाई विभेद गरेको आरोप लगाइएको छ। समस्या पनि हो यो। अब सङ्घीय प्रणालीमा चाहिँ यी सबै खालका कामहरू चाहिँ अब तिमीहरू गर है, स्थानीय तहले गर, प्रदेशले तहले गर भनेर जिम्मेवारी पन्छाउँदै जानुपर्ने ठाउँमा चाहिँ अहिले पनि सबै खालका प्रयासहरू आफूमा केन्द्रित गर्नु मलाई लाग्छ। यो यस वर्षको बजेटले सबै क्षेत्रलाई समेट्न खोजेको जस्तो देखिए पनि सङ्घीयताको संस्थागत विकासका लागि प्रमुख आधार बनाउन आवश्यक भने केही आधार छुटेको जनप्रतिनिधिको बुझाइ छ। हेर्न पाएको छैन र अध्ययन गर्न पाएको छैन। अहिले कम्तीमा पनि सबै क्षेत्रहरू समेट्ने कामहरू भएको देखिन्छ र यो सबै क्षेत्रहरू समेट्न भएको देखिँदा नि अलिक सङ्घीयतालाई संस्थागत विकासको प्रमुख आधार बनाउनको लागि गर्नुपर्ने अझै काम केही कामहरू छुटेका हुन् कि भन्ने। बजेटको विषयमा सबैले आफ्नो धारणा सार्वजनिक गरिरहँदा बजेट कार्यान्वयनमै आशंका उत्पन्न हुन थालेको छ।